नमस्कार। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आज हाम्रो अतिथि हुनुहुन्छ लुम्बिनी आयुर्वेदिक चिकित्सालय बुटवलका प्रमुख डाक्टर नलिननाथ तिवारी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। कार्यक्रमको सुरुवात गरौँ। डाक्टर साहब, यहाँ लामो समयदेखि आयुर्वेदिक चिकित्सा क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो आयुर्वेदिक चिकित्सा विधि विश्वकै पुरानो विधि उपचारको विधिमध्ये पनि मानिन्छ। आयुर्वेदिक विधि र यो एलोपेथिक विधिमा अहिले मान्छेहरूको हेर्ने दृष्टिकोण कस्तो छ? अझै अहिले आएर आयुर्वेदिक चिकित्सा पद्धति विश्वव्यापी भइरहेको छ। संसारमा यसको मान्यता बढ्दै गइरहेको छ। मानिसहरू चाहिँ यसप्रति चाहिँ आकर्षित छन्। यसमा यो पुरानो चिकित्सा पद्धति भएको हुनाले चाहिँ यो चिकित्सा पद्धति चाहिँ प्र्याक्टिकली प्रुफ छ। सबै कुरा चाहिँ यसका औषधिहरू, यसका विधिहरू, यसमा प्रयोग हुने क्रियाकलापहरू चाहिँ हजारौँ वर्षदेखि हामीले प्रयोग गर्दै आएका छौँ। त्यसकारण चाहिँ यो एउटा साइन्टिफिक चिकित्सा पद्धति हो र यसमा अहिले आएर चाहिँ मानिसहरू चाहिँ आयुर्वेद चिकित्सा पद्धतिलाई हामीले पनि अपनाउनु पर्छ र यसको चाहिँ दूरगामी चाहिँ कुनै साइड इफेक्ट हुँदैन भनेर चाहिँ आकर्षित भइरहेका छन्। तर यहाँले भने जस्तै यो उपचार अलि लामो, औषधि पनि लामो समयसम्म खानुपर्ने, अन्य दुःख पनि पाइराख्ने भएको कारणले ढिलो निको हुने भनौँ न, त्यस कारणले मान्छेहरू एलोपेथिक झ्याट औषधि खायो निको भइहाल्ने पनि भन्छन्। त्यसलाई कसरी तपाईँले पुष्टि गर्नुहुन्छ? यस्तो छ, कुनै पनि चिकित्साको चाहिँ एउटा चाहिँ चिकित्सा विधि हुन्छ। हाम्रो आयुर्वेद चिकित्साको विधि अलि लामो छ। जस्तै यसमा औषधि प्रयोग गर्नु पर्यो भने चाहिँ यसको चिकित्सा विधिले 1 महिनासम्म प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तै अरू सेवाहरू चाहिँ हामीमा एउटा सेवा छ पञ्चकर्म सेवा। त्यो पञ्चकर्म सेवा नै त्यसको विधि नै हेर्नुहुन्छ भने त्यसको पूर्व कर्म छ, प्रधान कर्म छ, पश्चात कर्म छ। भनाइको अर्थ कस्तो छ भने चिकित्सा सुरु गर्नुभन्दा पहिला नै एउटा कर्म गर्नुपर्ने हुन्छ, त्यसपछि चिकित्साको कर्म हुन्छ, त्यसपछि चिकित्सा सकिसकेपछि पनि एउटा कर्म गर्नुपर्ने हुन्छ। अपेक्षित प्रतिफल पाउनको लागि हामीले चाहिँ कुनै पनि रोगको निवारण गर्नको लागि यी सबै कर्महरू गरिएन भने चाहिँ अपेक्षित प्रतिफल आउँदैन। त्यसकारण अलिकति यो चिकित्सा पद्धति लामो हुन्छ। यो कोभिड महामारीको बेलामा आयुर्वेदिक चिकित्साप्रति मान्छेहरूको थोरै मोह बढेको हो। आयुर्वेदिक चिकित्साप्रति चाहिँ यो कोभिडको बेलामा चाहिँ अलि बढी नै आकर्षण चाहिँ भएको हो। यो चाहिँ हाम्रो तथ्याङ्कले नै देखाउँछ। कारण चाहिँ के कस्तो छ भने कोभिडको हाल चाहिँ विश्वमा चाहिँ यसको उपचार पर्मानेन्ट कुनै उपचार औषधि खाएर चाहिँ छैन। सबै कुरा चाहिँ रोकथाममै छ। या त भ्याक्सिन होस्, या त हामी चाहिँ 2 मिटरको दूरीमा बसौँ, मास्क लगाउँ, सेनिटाइजर प्रयोग गरौँ। यी सबै चाहिँ प्रिभेन्टिभ मेजर्सहरू हुन् र आयुर्वेदमा चाहिँ प्रिभेन्सनको लागि र भाइरसप्रति इफेक्टिभ औषधिहरू जस्तो आजभोलि खुब गिलोयको चर्चा आयो, अश्वगन्धाको चर्चा आयो, एसटी मधुको चर्चा आयो। यी सबै औषधिहरू चाहिँ भाइरसप्रति चाहिँ इफेक्टिभ देखिएका छन् र पहिला पनि चाहिँ त्यस्तै किसिमका लक्षण भएका मानिसहरूलाई हामीले यस्तो प्रकारको औषधिहरू दिँदै आएको। त्यसकारण चाहिँ यो अलि चाहिँ बढी प्रभावकारी हुन्छ कि भनेर चाहिँ मानिसहरू चाहिँ यसप्रति आयुर्वेदप्रति एकदम आकर्षित भएका छन् र आइरहनु पनि भएको छ उहाँहरू चाहिँ। यहाँको यो लुम्बिनी आयुर्वेदिक चिकित्सालयले कोभिडको बेलामा खास के काम गर्यो? हामी अहिले हाल चाहिँ कोभिडको बेलामा चाहिँ थुप्रै गत असोजसम्म चाहिँ यहीँ लुम्बिनी आयुर्वेद चिकित्सालयकै कोअर्डिनेसनमा हाम्रो चाहिँ उपमहानगरपालिका बुटवल, त्यसपछि प्रदेश सरकार, प्रदेशको चाहिँ स्वास्थ्य मन्त्रालय र लुम्बिनी आयुर्वेद चिकित्सालयको चाहिँ म्यान पावरको समन्वयमा यन्फामा चाहिँ टोटली चाहिँ बिरामीलाई 306 जना बिरामी त्यहाँ भर्ना हुनुभयो र सबैलाई हामीले चाहिँ चिकित्सा भनौँ नि प्रिभेन्सनका सबै मेजर्सहरू अपनाएर उहाँहरूलाई चाहिँ हामीले सेवा दियौँ र कोही पनि चाहिँ रिफर गर्नु परेन। यो एउटा चाहिँ अब राम्रो पक्ष चाहिँ मैले चाहिँ देखाएको छु। तत्पश्चात चाहिँ अहिले दोस्रो लहरमा अहिले आएर हामीले चाहिँ घर दैलो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यही आएका बिरामीलाई पनि हामीले चाहिँ औषधि चाहिँ प्रिभेन्टिभ औषधिहरू गिलोयहरू चाहिँ वितरण गऱ्यौँ र विभिन्न पालिकाहरूमा गएर पनि चाहिँ हामीले केही कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र हाल पनि ती सर्भिसहरू चाहिँ कन्टिन्यू नै छन्। यो कोभिडको बेलामा खास गरी खानेकुराहरूमा
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड त एउटै नै छ, हजुर। तर पनि आयुर्वेदिक चिकित्सामा विश्वास राख्नेहरूले खास गरी गुर्जो लगायतका विभिन्न खानेकुराहरू इम्युनिटी पावर बढाउनको लागि भन्दै खाए। तीले साँच्चै बढाउने हो कि के हो? होइन, यो चाहिँ प्रुफ छ, इम्युनिटी पावर वृद्धि हुन्छ। अश्वगन्धाले, गुर्जोले, यसका भित्र जुन भएका केमिकल कन्स्टिट्युएन्ट्सहरू छन् त्यसको अध्ययन भइसकेको छ, नभएको चाहिँ होइन, र यसका विभिन्न पेपरहरू पनि पब्लिस छन्। त्यसकारण इम्युनिटी त बढाउँछ यसले, यो चाहिँ 100% हो। तर हामीले खाने बेलामा चिकित्सीय परामर्श अनिवार्य छ। कति खाने, कुन बेला खाने, कुन रूपमा खाने, चूर्ण मात्रै चाहिँ खाने कि त्यसको रस निकालेर पनि खान सकिन्छ कि उमालेर खाने हो कि, यी कुराहरूको बारेमा चाहिँ जानकारी नहुँदा र मात्राको जानकारी, सही मात्राको जानकारी नहुँदा यसको चाहिँ नराम्रो प्रभाव चाहिँ समाजमा पर्न सक्छ। त्यसकारण चाहिँ कुनै पनि औषधि चाहिँ सेवन गर्नुभन्दा पूर्व चिकित्सकको सल्लाह अथवा स्वास्थ्यकर्मीको सल्लाह लिएर प्रयोग गर्यो भने चाहिँ एकदम प्रभावकारी हुन्छ। यो चाहिँ आयुर्वेदको चाहिँ एउटा अश्वगन्धाहरू चाहिँ हाम्रो इम्युनिटी बढाउनको लागि परापूर्वकालदेखि रसायनको रूपमा, रसायन भन्छौँ, जसले चाहिँ वृद्धावस्था ल्याउँदैन, हाम्रो शरीर सधैँ निरोगी राख्छ भनेर पूर्वकालदेखि नै प्रयोग भइरहेको छ। अब यहाँले भनिदिनुहोस् कि यो गुर्जो चाहिँ खास कसरी खाँदा इम्युनिटी पावर बढ्ने र साइड इफेक्ट नहुने हुनसक्छ? अब यस्तो छ, गुर्जोको सेवन गर्दाखेरि चाहिँ यदि चाहिँ पाउडरको रूपमा युज गर्ने हो, सुकाएर चाहिँ पिसेको पाउडर छ भने 1 देखि 3 ग्रामको मात्रामा चाहिँ हामी चाहिँ 1 गिलास लगभग चिया गिलासमा चाहिँ पकाएर बिहान साँझ सेवन गर्नुपर्ने हुन्छ। अब कसैले कस्तो गर्नुभयो भने चाहिँ यसले फाइदा गर्छ भने बिहानै चाहिँ 1 जग जति पकाउने, दिनभरि चाहिँ टीको जस्तो चियाको जस्तो लिन थाल्नुभयो, यसबाट चाहिँ अलिकति मात्रा त बढी हुने भयो। त्यसकारण 2 पटकसम्म सेवन गर्ने, बिहान साँझ त्यसरी चाहिँ उमालेर छानेर प्रयोग गर्न सक्छौँ। सँगसँगै यसको काँचो चाहिँ भनौँ डाँठको लागि रस निकालेर यदि प्रयोग गर्ने हो भने 10 देखि 20 ml, 10 देखि 20 ml बिहान साँझ चाहिँ हामीले प्रयोग गर्न सक्छौँ गुर्जोको केसमा चाहिँ। यो अघि पनि यहाँले प्रश्न उठाउनु भयो, यो आयुर्वेदिक चिकित्सालयका गुर्जो लगायतका विभिन्न औषधिहरू पनि, अरू औषधिहरू पनि अब चिकित्सकको सिफारिस बिना धमाधम खाँदा मान्छेहरूले चाहिँ त्यसको अर्को असर, हजुर, रोग निको हुने भन्दा पनि रोग चाहिँ बढेको हजुर गुनासो आइरहेछ। यस्तो किन हुन्छ? यसको चाहिँ अब यस्तो छ कि गुर्जोमा पनि त औषधि हो नि। यदि हामीले चाहिँ कुनै खानेकुरा नै, मिठो खानेकुरा नै बढी मात्रामा खाइयो भने त्यसले त नोक्सान गर्छ। यो त औषधि हो। औषधिको बढी मात्रा हुँदा शरीरमा चाहिँ साइड इफेक्ट चाहिँ उत्पन्न हुन्छ। गुर्जोकै बढी मात्रा खाइयो भने हाइपोटेन्सन हुनसक्छ, रक्तचाप चाहिँ कम हुनसक्छ, त्यस्तो छ, हामीले चाहिँ स्टडीमा देखिएको छ। त्यस कारण चाहिँ कुनै पनि औषधि चाहिँ खाँदा चाहिँ विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। तपाईँले अब भनिदिनुहोस् कि यो कोभिड महामारीको बेलामा गुर्जो लगायतका के कुराहरू खाँदाखेरि हाम्रो इम्युनिटी पावर शरीरको बढ्न सक्छ? अब जस्तो त्यो मात्रा मिलाएर चिकित्सकको सिफारिस सहित यी कुराहरू खानुहोस् भनेर 5वटा कुरा भनिदिनु न। यस्तो छ, गुर्जोको प्रयोग चाहिँ हामीले गरिरहेका छौँ, त्यस्तै चाहिँ हामीले चाहिँ अश्वगन्धाको प्रयोग गरिरहेका छौँ, एष्ठी मधुका कुरा हामी प्रयोग गरिरहेका छौँ, आमलकी चूर्ण, अमलाको धुलो के त्यो प्रयोग गरिरहेका छौँ, त्रिकटु भन्छौँ कि एउटा चाहिँ अर्को औषधि छ, त्यसमा सुन्ठो, मरिच, पिप्पला समान भागमा पिनेर बनाइएको एउटा औषधि हुन्छ, त्यसको प्रयोग गरिरहेका छौँ। यो चाहिँ हाम्रो चाहिँ अहिले हाल आएर कोभिडमा प्रयोग हुने चाहिँ सामान्य रूपमा यी नै औषधिहरू हुन् इम्युनिटी बढाउनको लागि। त्यसमा अमला पहिलेदेखि थाहा छ, पर्याप्त मात्रामा चाहिँ यसमा भिटामिन सी हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, यसले चाहिँ इम्युनिटी पावर बढाउँछ। अश्वगन्धा त्यस्तै नै चाहिँ वर्णन गरिएको छ। अमला पनि 1 देखि 3 ग्रामको मात्रामा, 2 देखि 3 ग्रामको मात्रामा चाहिँ बिहान साँझ प्रयोग गर्न सक्छौँ। अश्वगन्धा पनि त्यस्तै 2 देखि 3 ग्रामको मात्रामा बिहान साँझ प्रयोग गर्ने। अश्वगन्धा दुधसँग लियो भने झन् राम्रो, बिहान साँझ चाहिँ हामीले प्रयोग गर्दाखेरि। त्यस्तै आएर त्रिकटु छ। त्रिकटु भनेको कस्तो छ भने त्यो सुन्ठो, मरिच, पिप्पला, यसलाई पानीमा बोइल गरेर पनि सेवन गर्न सक्छौँ, अथवा 1 देखि 2 ग्रामको मात्रामा चाहिँ हामीले महसँग पनि सेवन गर्न सक्छौँ, अथवा मह छैन भने त्यत्तिकै पनि हामी सेवन गर्न सक्छौँ। यी सबै चाहिँ एन्टिभाइरल प्रपर्टिजहरू छन्, भाइरसलाई नष्ट गर्ने गुणहरू छन्, र कोभिड पनि भाइरसबाट हुने। त्यस कारण चाहिँ यी सबै चाहिँ कोभिडमा चाहिँ प्रभावकारी देखिएका छन्। आयुर्वेदिक यो औषधिहरू ठाउँ ठाउँमा, चोक चोकमा
मान्छेहरूले अव्यवस्थित रूपमा बिक्री गरेको देखिन्छ। कतिपय अवस्थामा त गाडीमा यो पाइन्छ। यो यहाँहरू यो अनुगमन गर्न चुकेको हो कि के हो? होइन, यो अनुगमन गर्न चुकेको पनि होइन र हामी अनुगमन पनि गरेको पनि हो। र यो चोकमा बेच्ने, अरूमा बेच्ने यी कसैको चाहिँ मलाई लाग्छ कहीँ दर्ता भएको चाहिँ पाइँदैन। तर हाम्रो चाहिँ अब म्यान पावर चाहिँ दरबन्दीको कुरा गर्दा त्यही त दर्ता नहुँदा अथवा त्यसको गुणस्तरको मापनको कुरा होला, धेरै कुरा हो, औषधिमा धेरै कुरा होला, मानिसको जीवनसँग खेलवाड गर्ने कुराहरूमा राज्य त कहीँ न कहीँ गम्भीर हुनु पर्यो। एकदम यसमा गम्भीर हुनुपर्छ र यसको चाहिँ व्यापक अनुगमन हुनुपर्छ। यसको पक्षमा हामी पनि छौँ। तर अनुगमन गर्नको लागि चाहिँ अब म्यान पावर पनि त्यत्तिकै चाहियो र अनुगमन गर्न जानको लागि चाहिँ सूचना पनि हामीले चाहिँ पर्याप्त मात्रामा हुनुपर्ने हुन्छ। कहाँबाट हो, के हो, को हो, त्यस्ता कुराहरू पनि जानकारी पनि पाउनुपर्ने हुन्छ। र अब पसलहरू चाहिँ धेरै सो हेर्नुहुन्छ भने चाहिँ ती दर्ता छन्, नभएका चाहिँ होइनन्। पहिला हामी कहीँ दर्ता हुन्थे, अहिले आएर चाहिँ प्रदेश सरकारले अब कहाँ गर्ने, हाम्रो निर्देशनालय मार्फत दर्ता हुने, मन्त्रालय मार्फत दर्ता हुने भन्ने कुरो आइरहेको छ र त्यसमा पनि हामी पनि छौँ एज ए मेम्बर। त्यहाँ हाम्रो पनि केही रोलहरू छन्, दर्ता हुन्छ। र यो अनुगमनको पाटोमा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ बढी ध्यान पुर्याउनु पर्ने जस्तो देखिन्छ यसमा चाहिँ। यहाँ प्रमुख भएको लुम्बिनी आयुर्वेदिक चिकित्सालय बुटवलको देवीनगरमा छ। हजुर। यो आयुर्वेदिक चिकित्सालय पुरानो पनि हो। हजुर। तर त्यहाँ मान्छेहरूको आकर्षण कम देख्छौँ हामीले बाहिरबाट देख्दा। खास यस्तो किन भएको हो र त्यो आकर्षण कम हुनुको कारण चाहिँ के हो? होइन, आकर्षणमा चाहिँ कुनै कमी छैन। यही लुम्बिनी आयुर्वेद चिकित्सालयमा पहिलाको बिरामी सङ्ख्या 5-7 वर्ष अगाडिको बिरामी सङ्ख्या र हालको बिरामी सङ्ख्यालाई आधार मान्ने हो र सेवाको आधार मान्ने हो भने पहिलाभन्दा चाहिँ सेवामा पनि वृद्धि भएको छ र बिरामी सङ्ख्या पनि बढ्ने क्रममा छन्। त्यसकारण चाहिँ आकर्षणमा कमी चाहिँ भन्न चाहिँ त्यति उपयुक्त होइन। तर जुन स्पिडमा, जुन चाहिँ तरिकाले चाहिँ यसको विकास हुनुपर्ने थियो त्यो चाहिँ भएन। हाल चाहिँ एउटा चाहिँ खुब चाहिँ यसमा चाहिँ प्रदेश सरकारको चाहिँ रोल चाहिँ बढेर गएको छ र एकदम लुम्बिनी आयुर्वेद चिकित्सालयलाई उहाँहरूले चाहिँ एकदम पोजिटिभली लिनुभएको छ र हाल त्यसमा बजेटको व्यवस्थापन पनि राम्रो बजेटको व्यवस्थापन भएको छ। पूर्वाधारमा अहिले विगत 2 वर्षभित्रमा चाहिँ हामी कहाँ लगभग 3.5 करोड रुपियाँ भवन निर्माणको लागि चाहिँ विनियोजन भएको छ। त्यो चाहिँ त्यसलाई सामान्य रूपमा चाहिँ हामीले चाहिँ बहुत राम्रो पक्षको रूपमा लिएका छौँ। पूर्वाधार विकासको लागि प्रदेश सरकारले बजेट छुट्यायो। हजुर। दरबन्दी जनशक्तिको अवस्था कस्तो छ? तर जनशक्ति त कम जस्तो देखिन्छ हामीले। जनशक्ति चाहिँ न्यून छ र हाल चाहिँ हाम्रो जनशक्ति चाहिँ 6 जनाको मात्रै चाहिँ त्यहाँ दरबन्दी छ। 1 जना चिकित्सक, 2 जना अरू प्राविधिक हुनुहुन्छ, 1 जना कविराज, 1 जना वैद्य हुनुहुन्छ, अरू कार्यालय सहयोगी र 1 जना लेखाकार हुनुहुन्छ। यो दरबन्दी चाहिँ न्यून हो। तर अब जब पूर्वाधार बनेपछि अहिले स्तरोन्नतिको कुरो आएको छ। 15 बेडको हस्पिटलको रूपमा चाहिँ अहिले चाहिँ प्रदेश सरकारले यसलाई लैजाने भन्ने चाहिँ नीतिगत निर्णय गरिसकेको र स्वीकृति पनि प्रदान गरिसकेको अवस्थामा अब चाहिँ ओएनएम सर्वे छिट्टै हुँदैछ। त्यहाँ ओएनएम सर्भिस भइसकेपछि त्यहाँ दरबन्दी पक्कै पनि चाहिँ चिकित्सकको दरबन्दी, नर्सेसको दरबन्दी, अरू प्राविधिकको दरबन्दी चाहिँ थपिने भन्ने चाहिँ कुरो चाहिँ छ र यी कुराहरू चाहिँ थपिसकेपछि चाहिँ त्यहाँ सेवा विस्तार पनि निकै रूपमा त्यहाँ चाहिँ केही सामान्य चाहिँ स्पेसलाइज्ड चिकित्साहरू, विशेषज्ञ सहितको चिकित्साहरू सुरु हुने भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ चाहिँ तपाईँको राज्य टेलिभिजन मार्फत चाहिँ हामी जानकारी गराउन चाहन्छौँ र यही वर्षमा चाहिँ आशा गरौँ यही वर्षमा चाहिँ हामी कहाँ हस्पिटल चाहिँ 15 बेडको हस्पिटल चाहिँ सुरु हुन्छ। अहिले हामीले दिने सेवाहरू चाहिँ के छन् हाम्रो अस्पतालमा? अहिले अब विशेष रूपमा ओपिडी सञ्चालित छ दैनिक। तत्पश्चात चाहिँ हामी कहाँ ज्येष्ठ नागरिक सेवा कार्यक्रमहरू छन् जो चाहिँ मानिस चाहिँ 65 वर्ष क्रस गरिसक्नु भएको छ अथवा 65 वर्षको हुनुहुन्छ भने त्यस्तालाई हामीले त्यहाँबाट निःशुल्क रूपमा अश्वगन्धाहरू वितरण गर्छौँ। त्यसको के काम हो भने निरोगी मानिसलाई चाहिँ सधैँ निरोगी राख्नको लागि
र यदि कुनै त्यस्तो प्रकारको रोगहरू छ भने त्यसले इम्युनिटी बढाउने हुनाले चाहिँ त्यसलाई अलिकति सबसाइड गर्छ। त्यसकारण त्यहाँ ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालित छ, स्तनपायी आमा कार्यक्रम सञ्चालित छ। हामी कहाँ वार्षिक एउटा शिविर पनि गर्छौँ जहाँ चाहिँ आयुर्वेद सेवाहरू पुगेका छैन त्यस्तो ठाउँमा चाहिँ हामी शिविर लिएर जाने गरेका छौँ। त्यसपछि नागरिक आरोग्य केन्द्रहरू स्थापना भएका छन् 2टा, एउटा सियारी गाउँपालिकामा, एउटा देउद नगरपालिकामा हाल चाहिँ गत वर्ष चाहिँ स्थापना भएका हुन्। त्यहाँबाट पनि आयुर्वेदका सेवाहरू चाहिँ अहिले विस्तारित भएका छन्। त्यसकारण चाहिँ त्यसपछि चाहिँ हामी स्नेहन स्वेदन, त्यो हाम्रो पञ्चकर्मको पूर्व कर्म हो। सेक्ने भन्छन् नि, बाक्साभित्र बसेर बाफबाट सेक्ने, त्यसपछि तेल लगाउने, यस्ता कार्यक्रमहरू पनि हामी कहाँ सञ्चालित छ। हाल कोभिडले गर्दाखेरि 2-3 महिनादेखि स्थगित छ र त्यो पुनः सञ्चालन हुनेवाला छ हाल चाहिँ। त्यसकारण चाहिँ यी सेवाहरू चाहिँ त्यहाँ निरन्तर हामी दिइरहेका छौँ अहिले हाम्रो लुम्बिनी आयुर्वेद चिकित्सालयबाट। यो आयुर्वेदिक चिकित्सालयमा खास गरी नसर्ने रोगहरूको उपचार पनि हुन्छ, जस्तै प्रेसर, सुगर लगायतका रोगहरूको। यी उपचारहरू यहाँले खास कसरी गर्नुहुन्छ? सुगर प्रेसरमा अलिक केन्द्रित भएर खुलाइदिनुहोस् न। अब यस्तो छ, डायबिटिजको केसहरूमा चाहिँ कस्तो छ भने यदि चाहिँ उहाँको सुगर लेभल धेरै नै हाई छ, त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ यहीँ आयुर्वेदकै चिकित्सा पद्धतिलाई अपनाउनु पर्छ भनेर हामीले चाहिँ त्यहाँ राख्दैनौँ। तर इनिसियल फेज हो, सुरुवाती अवस्था छ भने तिनका लाइफस्टाइललाई चेन्ज गराएर केही औषधिहरू चाहिँ आयुर्वेदका औषधिहरू चाहिँ दिएर र तिनलाई चाहिँ केही योग व्यायामहरूको बारेमा चाहिँ शिक्षा दिएर हामी चाहिँ आयुर्वेदको चिकित्सा पद्धतिलाई अपनाइरहेका छौँ। र त्यसमा चाहिँ हामीले चाहिँ देखेका पनि छौँ त्यो लामो समयसम्म चाहिँ स्टेबल रहेको, त्यो सुगर लेभल चाहिँ नबढेको पाइएको पनि छ। त्यसकारण चाहिँ यसलाई चाहिँ प्रिभेन्टिभ मेजर्सको रूपमा हामीले चाहिँ मजासँग प्रयोग गरिरहेका छौँ अहिले चाहिँ डायबिटिजको केसमा, सुगरको केसमा चाहिँ। र त्यसको लागि बिरामीले पनि के गर्नुपर्ने हुन्छ भने जस्तो चाहिँ मानिस घरमा चाहिँ ल तपाईँ तितो करेला खानुहोस् तपाईँको सुगर कन्ट्रोल हुन्छ, तपाईँ यो औषधि खानुहोस्, गुर्जो खानुहोस् तपाईँको सुगर कन्ट्रोल हुन्छ, त्यस्तो होइन। हामीले विचार गर्नुपर्ने हुन्छ कति छ तपाईँको सुगर, कुन अवस्थामा छ, त्यसको कन्डिसनलाई हेरेर मात्रै कुनै पनि औषधि चाहिँ हामीले सेवन गर्ने। अब यहाँ गाउँघरमा चाहिँ एकले अर्कालाई कुनै औषधि भनिदिन्छन् भने चाहिँ उहाँहरूले सेवन गर्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ सही तरिका चाहिँ होइन। हामीले चिकित्सकको परामर्श लिनुपर्छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ लुम्बिनी आयुर्वेद चिकित्सालय देवीनगरमा छ र त्यहाँ थुप्रै यस्ता चाहिँ सेवाहरू हामीले आयुर्वेद चिकित्सा पद्धतिद्वारा दिइरहेका छौँ र यसमा आएर सेवा लिनुहोस् र भ्रमको पछाडि नलाग्नुहोस्। आयुर्वेद औषधिले कुनै पनि प्रकारको साइड इफेक्ट गर्दैन, त्यो चाहिँ सत्य होइन। आयुर्वेदको औषधिले पनि चाहिँ साइड इफेक्ट गर्छ, यसले पनि नोक्सान पुर्याउन सक्छ। त्यसकारण चिकित्सकको परामर्श र स्वास्थ्यकर्मीको परामर्श बिना चाहिँ हामीले चाहिँ कुनै पनि आयुर्वेदिक औषधिहरू पनि प्रयोग गर्नु हुँदैन। हस्, धेरै धेरै धन्यवाद। डाक्टर नलिननाथ तिवारी लुम्बिनी आयुर्वेदिक चिकित्सालय बुटवलको प्रमुख हुनुहुन्थ्यो। उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।